यो चाहिँ छ हाम्रो स्टार्टिङ पोइन्टको ड्युरोको हेर्साइको प्राइस 5 महिना जति पुगेको यसले अहिले एक टाइममा 600 ग्राम खान्छ ब्ल्याक ह्यान्ड यसको पनि 600 ग्राम लाइट छ यो पनि ब्ल्याक ह्यान्ड सारै हो भर्ना भएको नि यो 10 भएको मोटामोटी 2 महिना 2.5 महिना कम्प्लिट भएको कहिले ब्याउँछ अर्को महिना ब्याउँछ है यो सेप्टेम्बर 4 तारिक ब्याउँछ यो साइडको यो बेच्नु राखेको बुच्चा बुच्ची बेच्नुको लागि एकदम तयारी यसको अरू सेल भयो है 3टा रहेछ अब बेच्ने पहिलोचोटि आमा हुन लागेको यसको पनि सेप्टेम्बर 4 तारिक गर्भ धारण गर्छ यो बच्चा यो माउको लागि भुनी हो यो 20 केजी पुगिसकेको है पुगिसकेको 21 केजी हो यो पनि योक्सारै रहेछ यो पनि योक्सारै हो नेपालबाट ल्याएको होइन यो नेपाल 3 खुट्टेबाट यो छ ड्युरोक र हेन्डसाइडको क्रसमा कति केजी गयो चाहिँ यो अहिले 120 केजीहरू होला होइन 20 केजी यसको बच्चाहरू यसको बच्चाहरू बेचिसकेर यति राखिरहेको यो ड्युरोक यो क्रसमा रहेछ क्रसै हो ड्युरोकको क्रस यो क्रस एउटा चाहिँ योक्सार रहेछ एक्स्ट्रा छ एउटा लाग्यो है एउटा छ हेन्डसार र ड्युरोकको क्रसमा यो छ म यसले ब्याउँछ होइन अर्को महिना चाहिँ ब्याउँछ यसले यसले अस्ति भयो कति 15वटा दिएको है 15वटा यसले कति 10वटा दिएको 11वटा दिएको है 11वटा दिएको थियो यो पालिको बच्चा दिने क्रममा केही बढोत्तरी होला जस्तो छ भुँडीहरू पेटहरू छ यो पनि साथै बच्चा हो यसमा अलिकति क्रस छ यो बोर योक्साको यो चाहिँ योक्सारबाट ल्याएको ल्याएको यो कति केजी हो जस्तो यो 40 प्लस हो शान्ति भयो बल यसलाई चारो चाहिँ के दिँदैछौ यसलाई हामीले अहिले चाहिँ सम्राटको जो कम्पनीले तयारी पारेको हुन्छ बच्चाहरूलाई चाहिँ बच्चाहरूलाई स्टार्टर अशोकाको ग्रोवर र फिनिसर यिनीहरूको एउटा अवस्था हेरेर दिन्छु सबै ट्याग लगाइसकेको रहेछ योक्सार यसले ब्याउन आँटेको अब यो बच्चा दामी भएछ हौ है यिनीहरूभन्दा 4 दिन सानो त होइन सानो यो 3टा भन्दा 4 दिन सानो यिनीहरू 17-18 केजी पुगिसकेको रहेछ यो चाहिँ सेलको लागि हो कसैलाई चाहियो भने भन्नु होला यो सेलमा छ यो चाहिँ राख्ने अरे यहीँनिर फार्ममै राख्ने
यो तिनवटा अब ड्युरोकको छ, यिनीहरू पनि सेलको लागि। यो पनि प्रेग्नेन्ट छ, अर्को महिना चाहिँ 4-5 वटाले ब्याउने रहेछ। ब्ल्याक ह्याम्पसायर, यो ड्युरोक र के को क्रस हो? ब्ल्याक ह्याम्पसायरको क्रस होला यो। ड्युरोक र ह्याम्पसायरको क्रस। थान चाहिँ यस्तो छ।